Hello guys, swagat cha tapaiharulai mero mini blog ma. Aaja chai nana ra ma chai yani ra kulfi khane bhanera chai jandai chha. FS Fatehsagar pura besi garmi chha ni ta ani after duty mero chai duty jane bato nai yahi parcha. Tei bhaera maile chai nana lai adhi bato bolaera chai adhi bato samma nana chai aunu bhayera chai aile hami dui jana yani ra jandai chha. Nana ko pani off bhayo duty. अनि अहिले चाहिँ हामी चाहिँ यहाँनिर कुल्फी खान्छौँ नि त यहाँ पहिलाको भैया छ कि छैन पहिलाको भैयाकोमा दामी पाउँथ्यो कुल्फी यो चाहिँ पहिलाको भैया भैयाहरू छैन रहेछ यहाँनिर चाहिँ अनि नानाले चाहिँ यहाँ सोध्नुहुँदैछ कुन कुन कुल्फी छ भनेर अनि मैले चाहिँ नानाले जुन चाहिँ खानुहुन्छ त्यही भनेर चाहिँ मैले चाहिँ नानाले चुज गर्नुहुँदैछ यहाँनिर कुल्फीहरू अनि यहाँ चाहिँ पहिलानिर यहाँनिर भैयाहरू हुँदाखेरि चाहिँ मिठो पाउँछ त्यो कुल्फी चाहिँ उनीहरूको त्यो मटकामा राखेको हुन्छ नि त अन्त योवाला कुल्फीहरू चाहिँ त्यति साह्रो मिठो हुँदैन अन्त यहाँनिर अन्त एउटा अर्को किनिदिएको थियो नि त माया लागेर यो भैयालाई पनि फेरि खाइदिउँ न भनेर चाहिँ एउटा किनेर लग्यो अनि अर्को भैयाकोमा गएको त्यहाँनिर रहेछ त्यो कुल्फी चाहिँ अनि मैले चाहिँ नानाले अर्को खाँदिनँ भनेर त्यो पनि मैले खसाएँ अन्त यो पनि मेरोमा छ अन्त हामी खुसी भयो होइन यो कुल्फी भेटेर अन्त चेयर्स गरेर हामीले सानाले खाएर चाहिँ गएको बाई गुड नाइट.